नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन्द, आयुर्वेद हाम्रो उपचार पद्धति हजारौं वर्षदेखि पूर्वीय दर्शनमा आयुर्वेदको निकै महत्त्व छ। एलोपेथिक विकास हुनुभन्दा धेरै अगाडि विकास भइसकेको आयुर्वेद चिकित्सा विज्ञान आधुनिक मेडिकल साइन्समा पनि उत्तिकै महत्त्व मात्र होइन, प्रभावकारी छ। तर एलोपेथीको विश्व साम्राज्यले आयुर्वेद चिकित्सा निरन्तर निशानामा परेको छ। मुलुकको सबैभन्दा ठूलो र पुरानो आयुर्वेद औषधि उत्पादन गर्ने सरकारी संस्था हो वैद्यखाना, जसले करिब 200 थरीका औषधि उत्पादन गर्दथ्यो। विश्व बजारमा समेत पकड जमाएको वैद्यखाना यति बेला सङ्कटमा छ। राज्यबाट हेलिएको वैद्यखानाको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा। चिन्न सके श्रीखण्ड, नचिने खुर्पाको बिड भने झै यति बेला वैद्यखाना चरम सङ्कटमा छ। आयुर्वेदीय औषधि उत्पादन गरी करिब 4 वर्ष पुरानो वैद्यखाना यति बेला बेवारिसे जस्तै भएको छ। आफ्नै आँगनको आयुर्वेदलाई बेवास्ता गरेर वैदेशिक लगानीको नाउँमा विदेशीलाई पोस्ने सरकारी नीतिले वैद्यखाना सङ्कटमा परेको हो। उपचार क्षेत्रमा भरपर्दो र विश्वासिलो सरकारी संस्थान वैद्यखाना निरन्तर ओह्रालो लागेको छ। विक्रम सम्वत 1998 मा राजा प्रताप मल्लको पालामा वैद्यखानाको स्थापना भएको हो। करिब 400 वर्ष अघि राजा रौजाटा दरबारका भारदार लगायत कुलीनहरूको लागि वैद्यखानाले औषधिको जोहो गर्दथ्यो। लामो समय उच्च घरानाको लागि मात्रै उपचार गर्दै आएको वैद्यखाना प्रजातन्त्रको पुनर्स्थापनापछि यो सर्वसाधारणको पहुँचमा पुगेको हो। सर्वसाधारणको उपचारका लागि वैद्यखानाले उत्पादन गरेका जडीबुटी जन्य औषधिको निकै माग थियो। वैद्यखानाको औषधिप्रति सर्वसाधारणको आकर्षण थियो। मानव स्वास्थ्यका लागि निकै उपयोगी वैद्यखानाको उत्पादित औषधिप्रति सर्वसाधारणको विश्वास भरोसा थियो। आयुर्वेदिक औषधि मैले धेरै प्रयोग गरेँ र आयुर्वेदिक औषधिबाट मानिसलाई धेरै फाइदा गर्छ नेपालीहरूले नगर्ने होइन। तर हाम्रो कस्तो चलन भयो भने तत्काल विषय हुनुपर्ने, अहिले खाएपछि भरे नै ठिक हुनुपर्ने हाम्रो बानी। त्यो कारणले गर्दा आयुर्वेदिक अलिकति मान्छेले प्रयोग गर्दैन। आयुर्वेदिक औषधि चाहिँ एकदम राम्रो चिज हो र नेपालमा भएका जडीबुटीलाई प्रशोधन गरेर यसको चाहिँ उत्पादन वृद्धि गरेर आयुर्वेदिक औषधि प्रचार गर्यो भने नेपालीहरूको लागि हुन्छ र सबै रोगीहरूको लागि दोहोऱ्याएर नबल्ने किसिमको यो आयुर्वेदले चाहिँ एकचोटि त्यसलाई चाहिँ डोज पुर्याएर खाएपछि त्यसले फेरि त्यो रोग जोडिएर आउँदो रहेछ। मैले पाएको मैले जन्नीका विषयमा पनि र मेरो घरमा पनि यो 10 मुलारिस्ट अर्सोकारिस्टहरू सेवन ग्रासहरू अब 10 मुलारिस्ट मेरो घरमा 10 वर्ष रेगुलर आइपुग्यो र अब उसका जो महिला सम्बन्धी रोग थियो त्यो खान थालेपछि अब हातखुट्टा दुख्नु ती रोगहरू सबै ठिक छ। एकताका विदेशमा समेत प्रभाव पारेको वैद्यखाना पछिल्लो समय राजनीतिक परिवर्तनपछि निशानामा पर्दै गयो। विशेष गरी 2046 पछिको राजनीतिक परिवर्तनपछि यहाँ राजनीतिक भर्तीको सुरुवात गरियो। वैद्यखाना जस्ता विशुद्ध सरकारी संस्थान राजनीतिक कार्यकर्ताले खोल्ने ठाउँ बन्दै गएपछि यसको दिनगन्ती सुरु भएको हो। त्यसपछि दिनदेखि वैद्यखाना निरन्तर ओह्रालो लागिरहेको छ। करिब 400 वर्षको इतिहास बोकेको वैद्यखाना आन्तरिक व्यवस्थापकीय कमजोर, राजनीतिकरण, समयमै कच्चा पदार्थ र प्याकिङ सामग्री आपूर्ति गर्न नसक्नु, आर्थिक तथा नीतिगत समस्याले ग्रस्त छ। यो आयुर्वेदिक औषधि राम्रो, यो किन दरबार वैद्यखाना किन बन्द भयो भने सरकारी भएपछि जम्मै खाइसक्छन्। जुत्ता कारखाना खाए, चिनी कारखाना खाए, चुरोट कारखाना खाए, अब यो सारा यो हिँड्ने यो बसहरू ट्रली बसहरू खाए। यो सरकारी भएपछि जान्छ, त्यो सरकारी भएर भइदिएको, प्राइभेट भएपछि त्यो चल्छ।
सरकारले 2051 सालमा वैद्यखाना विकास समिति मार्फत सञ्चालनमा ल्याएको भए पनि वैद्यखाना झन खस्टिँदै गएको छ। समितिले वैद्यखानाको विविधीकरण र विस्तार गर्दै 10 वर्षमा 25 करोड रुपैयाँ बराबरको उत्पादन गर्ने लक्ष्य लिएको थियो। व्यवस्थापन पक्षले लक्ष्य अनुसारको योजना बनाउन नसक्दा उक्त लक्ष्य कागजमा मात्रै सीमित हुन पुगेको छ। विगतमा सिंहदरबार वैद्यखानाले स्वदेशी जडीबुटी प्रयोग गरेर 185 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्दै आएको थियो। तर पछिल्लो समय वैद्यखानाको इतिहास नै समाप्त पार्ने गरी अनेकन जालझेल भइरहेका छन्। त्यसको नजिर सरकारले रामदेवलाई नेपालमा आयुर्वेद औषधि उत्पादन गर्न जग्गा समेत निशुल्क दिने भनेपछि वैद्यखाना सिद्ध्याउन सरकार नै लागेको प्रष्ट हुन्छ। होइन भने लामो इतिहास मात्रै होइन, विश्वभर एलोपेथिक उपचारको विकल्पमा आयुर्वेद उपचारलाई बढावा दिइरहेको बेलामा सरकारले यसको आन्तरिक कमजोरीमा सुधारसँगै नयाँ नीति ल्याउन सक्थ्यो। तर सरकारले वैद्यखानालाई समय सापेक्ष सुधार्न चाहेन र त भारतीय योग गुरु रामदेवलाई निशुल्क जग्गा दिने वचन दिएको होला। होइन भने वैद्यखाना र यसले उत्पादन गरेका औषधिको माग विश्वभर बढिरहँदा सुधारका कार्यक्रम किन बनेनन् त? सरकारले वैद्यखानाको जर्जर अवस्थाको विषयमा बेवास्ता गरेकै कारणले वैद्यखाना करिब 3 वर्ष यता सङ्कटग्रस्त अवस्थामा पुगेको छ। करिब 200 औषधि उत्पादन गर्ने वैद्यखाना 25 देखि 30 प्रकारका औषधि मात्रै उत्पादन गरेर खुम्चिएको छ। आयुर्वेद सेक्टरमा अब वैद्यखानाले चूर्ण औषधि पनि बनाउँछ, आशा वरिष्ठ पनि बनाउँछ, अवलेह पाक पनि बनाउँछ, तेलहरू बनाउँछ हैन। त्यस लगायत बट्टी, गुग्लु लगायत कुपीपको रसायन र भस्म औषधि सबै बनाउँछ। अब यो सुधार गर्नको लागि त सरकारले वैद्यखानालाई अलिकति राम्रै तरिकाले पोजिटिभ सोचले चाहिँ हेर्नुपर्छ र अहिले अब जुन जीएमपी को कन्सेप्ट छ त्यो जीएमपी को फुल फ्लेजमा जानको लागि सरकारको लगभग मलाई लाग्छ 20-25 करोडकै आवश्यकता होला जस्तो मैले ठानिरहेको छु। किनकि जीएमपी को हिसाबले यो पुरानो मेसिनहरू पनि अब फेर्नुपर्ने हैन, भौतिक संरचनामा परिवर्तन गर्नुपर्ने, गर्दा त यो मेसिन फेर्नु, भौतिक संरचनामा परिवर्तन गर्नु, त्यो त अब सबै कुरो फेर्नुपर्छ नि त। जस्तै अब हाम्रो यो त 300-400 वर्ष पुरानो संस्था हो नि र अहिलेको भौतिक संरचना कुनै 25 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष हो, कुनै मेसिन 30 वर्ष, 40 वर्ष पुरानो छ हैन। 30-40 वर्ष पुरानो मेसिन पनि बिस्तारै बिस्तारै अब कमजोर हुँदै जान्छ, एउटा कुरो। दोस्रो कुरो, त्यतिखेर जीएमपी को कन्सेप्ट थिएन, अब नयाँ जीएमपी को कन्सेप्ट आयो। अब त्यो जीएमपी को हिसाबले यो 2 वर्ष पुरानो मेसिन भए पनि यो मेसिन अब जीएमपीले के भन्छ भने यो मेसिन चाहिँ फेर्नुस्, तपाईँ एसएसको ल्याउनुहोस् भनेर भन्छन्। त्यो भएर यसको लागि त 20-25 करोड रुपैयाँ चाहिँ नेपाल सरकारको सहयोग नभइकन हुँदैन। समग्र रूपमा भन्नुहुन्छ भने एलोपैथिक सेक्टरको तुलनामा त आयुर्वेदिक सेक्टरले नेपाल सरकारबाट त अलिक कम पाएकै हो। आर्थिक वर्ष 2076-77 मा 1 करोड भन्दा बढी जडीबुटीको टेन्डर हुँदा पनि झण्डै 50% जडीबुटी मात्र खरिद गरिएको थियो। आर्थिक वर्ष 2076-77 मा 1 करोड भन्दा बढी जडीबुटीको टेन्डर हुँदा पनि झण्डै 50% जडीबुटी मात्र खरिद गरिएको थियो। बजारमा अत्याधिक माग हुँदाहुँदै पनि वैद्यखाना उत्पादन घटाउन बाध्य छ। विश्व बजारमा वैद्यखानाबाट उत्पादित औषधिको माग बढ्दै गएको छ, तर सरकारले यसको उत्पादन क्षमता बढाउन भन्दा थप सङ्कटमा पार्ने गलत निर्णय गर्दै आएको छ। सरकारी लगानीको वैद्यखानालाई परिवर्तन गर्न भन्दा सिद्ध्याउनमै सरकार कुनै न कुनै ढङ्गले लागेकैले अवस्था जर्जर बनेको आम सर्वसाधारणको भनाइ छ। त्यसले राम्रो गर्छ, कुनै असर गर्दैन त्यसले। अघि यो अङ्ग्रेजी आदत चाहिँ खाएपछि अर्को खोज्छ, अर्को खोज्छ, अर्को खोज्छ, अर्को खोज्छ, खोजिरहन्छ, त्यसले खोज्दैन। त्यस्तो हुन्छ। आयुर्वेदले चाहिँ राम्रो गरेको छ। सिंहदरबारको चरम उपेक्षा एलोपेथिक क्षेत्रका मेडिकल माफिया, दलाल लगायत वैद्यखानालाई सदाको बन्द गराउन चाहन्छन्। उनीहरूको मेडिकल व्यापारसँग प्रतिस्पर्धा गर्ने हैसियत राख्ने प्राकृतिक चिकित्सामा आधारित आयुर्वेद चुनौती छ। आयुर्वेद चिकित्सकलाई नसिद्ध्याई एलोपेथिकले आफ्नो एकल साम्राज्य स्थापित गर्न सक्दैन। त्यही लहलहीमा पनि राज्यका जिम्मेवारहरू लागेका छन् र त वैद्यखानाको हाल यस्तो भएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाको साथमा एलिना केसी, काठमाडौँ। विश्वभर आयुर्वेदको महत्त्व उत्तिकै छ। हिमाली जडीबुटीबाट बनेको औषधिजन्य सामग्रीको माग विश्वभर छ। एलोपेथिक औषधिको प्रयोगले मानव स्वास्थ्यसँगै पर्यावरणमा समेत असर गरेको सन्दर्भमा आयुर्वेदको महत्त्व बढेको हो।
नेपालको सबैभन्दा पुरानो इतिहास बोकेको वैद्य खानालाई भने राज्यले प्रवर्तन गर्नभन्दा कौडीको भावमा मिल्काउने कुचेष्टा गरिरहेको छ। राज्यको गलत मनसायकै कारण वैद्य खाना यो दयनीय अवस्थामा पुगेको हो। हाम्रो मौलिक प्रवृत्तिको ज्ञानमा आधारित वैद्य खाना मास्ने सरकारी कुनियतले यो जर्जर बन्दै गएको हो। मल्लकालीन समयमा राजा रजौटा र दरबारका भाइभारदको लागि उपचार गर्न भन्दै स्थापना भएको हो वैद्यखाना। तर 2007 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि आम सर्वसाधारणको पहुँचसम्म वैद्यखानाको औषधि पुगेका थिए। करिब 2 थरीका औषधि उत्पादन गर्ने वैद्यखानाको इतिहास लामो छ। करिब 400 वर्ष पुरानो सिंह दरबार वैद्यखानाले आयुर्वेदिक औषधि उत्पादन गर्दै आएको छ। कुनै समय 100 भन्दा बढी औषधि उत्पादन गर्ने वैद्यखाना यति बेला भने सङ्कटमा छ। सरकारी लगानीको एकमात्र आयुर्वेद औषधि उद्योग सिंह दरबार वैद्यखाना अहिले ठुलो सङ्कटमा छ। राजनीतिकरण व्यवस्थापकीय कमजोरीकै कारण लामो समयपछि सङ्कटमा पुगेको हो। घर जलाएर खरानी बेच्ने शासकहरूको गलत स्वार्थले वैद्यखाना सङ्कटमा परेको हो। मल्लकालीन समयमा तत्कालीन शासक र भाइभारदारको उपचार गराउने उद्देश्यले वैद्यखानाको स्थापना भएको हो। मल्लवंशी राजा प्रताप मल्लले विक्रम सम्वत 1698 मा आयुर्वेदिक औषधि उत्पादन गर्न भन्दै वैद्यखानाको स्थापना गरेका थिए। वैद्यखाना मल्लकालीन समयमा मात्रै सीमित रहेन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि पनि यसको महत्त्व उत्तिकै रह्यो। यसलाई शाहकालीन समयमा यो वैद्यखाना हनुमान ढोकामा सारिएको थियो। त्यसपछि फेरि राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले थापाथलीमा पुर्याए। राणा प्रधानमन्त्री जङ्गबहादुरले थापाथली पुर्याइएको वैद्यखाना राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारमा सारेका हुन्। राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारमा सारेपछि यसको नाम सिंहदरबार वैद्यखाना राखिएको थियो। मल्लकालीन समयमा मल्ल राजाहरूले यौन शक्ति बढाउन प्रतिरोधात्मक क्षमतासँगै अन्य उपचारका लागि वैद्यखाना स्थापना गरेका हुन्। राणा शासनको अन्त्य 2007 सालमा भयो। प्रजातन्त्रको स्थापनापछि उक्त वैद्यखानाबाट उत्पादन भएका औषधि सर्वसाधारणले समेत किन्न पाउन थालेका थिए। सर्वसाधारणको लागि समेत खुला भएको वैद्यखानाले राम्रो उपचार गर्दै आएको थियो। पहिला मैले खाने गरेको थिएँ, खान्थेँ म। जस्तै अम्बा बोक्रो कुटेर खान्थेँ, अनि के अरे कोइराला बोक्रो कुटेर जस्तै खान्थे, मान्छे खाइरहेको थियो, हामी पनि राम्रै भयो। अनि बगैँचाको बोक्राले मैले पेटमा बाँध्दा त्यतिखेर जुगा आउँथ्यो। मेरो आमाले गर्दा त्यो खाइरहेको थियो नानी। अब अहिले चाहिँ म त्यो भयो कि प्रेसरको दबाई एउटा खान्छु, एम्ब्लोड 5 खान्छु एउटा, त्यसैले काम दिएको छ। अरू खाएको छैन, पहिला खान्थेँ नानी। पहिला त्यसैले विश्वास भएर त्यसैले भइरहेको थियो। अहिले समयअनुसार मान्छे चल्न लायक जे पनि खान थाले, फाइदा होस् एकैछिन विषय भएको। आयुर्वेदले भने धेरै टाइमसम्म चेन्ज गर्नु पर्दैन, त्यसैले राम्रो गर्थ्यो। आयुर्वेद औषधिहरू गाउँघरमा चलन गरे चाहिँ त्यो एउटा लजवन्ती झारहरू भन्छन् होइन। अनि यस्तो ऐसलुको जराहरू अनि अरू घोडताप्रेहरू, यो विभिन्न चिजको चाहिँ जडीबुटीहरू प्रयोग गरेर खाने चलन थियो। त्यो घोडताप्रेमा चिनी मिश्रीहरू मिसाएर खायो भने आफ्नो गर्मी चाहिँ नि कम हुने होइन, चौलानीहरू पनि हाल्नु खाने। अनि अब अरू त हर्रो बरु भन्ने, अनि त्रिफला, यो के भन्छ पिप्लाहरू, यो पनि आयुर्वेदिक औषधि हो। त्यसअघि पनि राजा रजौटाका लागि मात्र उत्पादन हुन्थ्यो। 400 वर्षको इतिहास बोकेको वैद्यखानाले 2052 सालसम्ममा 185 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्दै आएको थियो। त्यही बेला सरकारले सिंहदरबार वैद्यखाना विकास समिति बनायो। समिति बनेपछि पनि 100 प्रकारका आयुर्वेद औषधि उत्पादन गर्दै आएको थियो। त्यो बेला वैद्यखानाका उत्पादन च्यवनप्राश, शिलाजित लगायत आयुर्वेदिक औषधि अधिक बिक्री हुन्थे। अहिले सिंहदरबार वैद्यखाना विकास समितिबाट अभिपत्तिकर चूर्ण, भेणवास्टर, महायोजारखुल, महानारायण तेल, पुस्यार कपुण, बिङ्गदासक, सर्पगन्धा, निववादी चूर्ण, खतिरा दिपरी, योगराज खुकुल, महासुठरसन,
चन्द्रपज बुटी लगायत औषधि मात्रै उत्पादन हुने गरेको छ। बजेटकै अभावमा वैद्यखानाले विगतमा उत्पादन गर्दै आएका औषधि उत्पादन गर्न नसकेको निमित्त कर्मचारी निर्देशक शाहको भनाइ छ। शिलाजित, च्यवनप्राश र तुलसी चिया लगायत औषधिलाई वैद्यखानाले प्राथमिकतामा राखेको छ। यस्तै यहाँ बन्ने शिलाजित अन्तर्राष्ट्रिय रूपमा नै गुणस्तरीय मानिन्छ। यस्तै यौनवर्धक औषधिहरू अश्वगन्धा चूर्ण, पूर्णचन्द्र दयारस, बाजिकर र स्पेशल च्यवनप्राश समेत उत्पादन गर्दै आएको छ। अहिलेका औषधि मल्लकालीन, शाहकालीन तथा राणाकालीन अवस्थाको जस्तो गुणस्तरीय नरहेको उनीहरूको स्वीकारोक्ति छ। यसका लागि विज्ञहरूको समेत अभाव रहेको उनको भनाइ छ। काठमाडौँका 1 दर्जनभन्दा बढी पुराना भवनमा सञ्चालित वैद्यखानाले आधुनिक स्रोत र प्रविधिको प्रयोग गर्न नसक्दा कतै वैद्यखाना नै बन्द हुने त होइन भन्ने चिन्ता बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुमन निरालाका साथमा इलिना केसी, काठमाडौँ। आधुनिकताको नाउँमा बढ्दो शहरीकरण र त्यसले सृजना गरेको मानव स्वास्थ्य समस्यामा आयुर्वेदको महत्त्व बढ्दो छ। मानव स्वास्थ्यमा समेत साइड इफेक्ट अत्यन्तै कम हुने भएकोले पनि आयुर्वेदीय औषधिको प्रयोग नेपाल मात्रै होइन विश्वभर छ। तर आफ्नै घर आँगनको वैद्यखाना कुनै न कुनै ढङ्गबाट बन्द गराउने र विदेशीलाई पोस्ने नीतिले वैद्यखानाको हालत यस्तो भएको हो। वैद्यखानालाई समय सापेक्ष आधुनिकीकरण गर्दै थप व्यावसायिक बनाउनु पर्ने मूल दायित्व राज्यको हो। विडम्बना, राज्य आफै धार्मिक व्यापारीहरूसँगको सेटिङमा वैद्यखानाको गला निमोट्न खोजेको छ। यसर्थ प्राचीन प्रवृत्तिबाट औषधि उत्पादन गर्दै आएको वैद्यखानालाई बदलिदो समय अनुसार व्यवस्थित बनाउँदै विश्व बजारमा पुनः पकड स्थापना गर्ने गरी राज्य नीति बनाओस्। हस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।